नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले नेपाल चीन अमेरिका लडाएर धनी हुन खोज्या हो भन्ने शीर्षकमा रिपोर्ट लिएर आएका छौँ। अब सुरु गरौँ आजको रिपोर्टबाट। सोमबार चीनका विदेश मन्त्री इस्लामाबाद गएकै दिन एउटा स्टेटमेन्ट जारी गरेर चीनले जुनसुकै बेला पाकिस्तानसँगको मित्रतालाई अति महत्त्व दिन्छ भनेको छ। एकातिर त्यो अवस्था छ, अर्कातिर पाकिस्तान र चीन सम्बन्धमा पनि केही गडबड छ। किनभने सोमबार वाङ यी जानु अघि इमरान खानको सरकार अल्पमतमा पर्ने स्पष्ट छ। त्यही बीचमा उहाँले भारतको गुणगान गरेर धेरै स्टेटमेन्ट दिनुभएको छ। इस्लामिक देशहरूले कश्मीर सम्बन्धमा जुन स्ट्यान्ड लिएका छन् त्यसले पनि भारतमा आगो बलेको छ। पहिले पनि दोक्लान, लद्दाख लगायत इस्युमा भारतले एक किसिमको बार्गेनिङ गरेको थियो। त्यसमा चीनले कुनै पनि जवाब दिएको थिएन। त्यसैलाई मुद्दा बनाएर भारतले वाङको भ्रमणलाई अफिसियल्ली प्रकाशमा ल्याएन। त्यसैले निकै तनावग्रस्त अवस्था छ। चीनले अफिसियल्ली काश्मीर मामिलामा करिब पाकिस्तानको लाइन लिएको पहिलो पटक हो। हिजै फेरि भारतको राज्यसभामा त्यहाँका अर्थमन्त्री निर्मला सीतारमणले भारतले सुरुमै काश्मीरको मामिलामा जे काम गर्यो त्यो नै गलत थियो भनिन्। त्यो भनेको के भने जवाहरलाल नेहरूले काश्मीर इस्युलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन थियो भन्ने हो। यो भनेको धेरै जटिल परिस्थिति हो। अरू कुराहरू जे भए पनि काश्मीर मामिला आएपछि भारतमा जनताको ओपिनियन पनि एकदम स्ट्रङ हुन्छ। यस्तो अवस्थामा चीनका विदेश मन्त्रीको नेपाल भ्रमण अन्तर्राष्ट्रिय दृष्टिले पनि धेरै नै संवेदनशील हुने नै भयो। फेरि अर्को रमाइलो कुरा के भन्नुहुन्छ भने नेपालको पनि स्थिति जटिल छ। नेपालले पारम्परिक रूपमा आफ्नो परराष्ट्र नीतिको बेस अर्थात् फाउन्डेसन भनेर जेलाई भनिएको छ त्यसलाई बिस्तारै छोडे जस्तो देखिन्छ। अर्को मुख्य कुरा, हामी हाम्रो असंलग्न परराष्ट्र नीतिबाट घोषित रूपमा होइन अघोषित रूपमा बिस्तारै धेरै टाढा गइसक्यौँ भन्ने देखिन्छ। म उदाहरण दिन्छु। पहिलो कुरा, वर्तमान परराष्ट्र मन्त्री नियुक्त हुने बित्तिकै अफगानिस्तानमा तालिबानको सरकार आयो। तालिबानको सरकार आउने बित्तिकै परराष्ट्र मन्त्रालयले नेपालले तालिबान सरकारलाई मान्यता दिँदैन भनेर विज्ञप्ति निकाल्यो। त्यो गलत थियो, किनकि अफगानिस्तान सार्कको सदस्य र नेपाल सार्कको अध्यक्ष भएकाले पनि त्यसो गर्न हुँदैन थियो। अर्कातिर अफगानिस्तानको तालिबान सरकारलाई चीनले सहयोग गर्छु भनेको थियो। चीनसँगको जुन एउटा सौहार्दता छ यसबाट त्यो अलिकति बिग्रियो। 7 दिनपछि त्यही तालिबानसित अमेरिकाले कुरा गरेपछि हाम्रो देशमा फेरि दोहोरो प्रतिक्रिया केही पनि आएन। नम्बर 2, युक्रेनमा रुसको आक्रमण भइरहेको छ। त्यो लडाईँ होइन, त्यहाँ शान्ति स्थापना गर्ने नाममा आफ्नो विरोधी दल खडा नहोस् भन्ने रुसको चाहना हो। ठ्याक्कै त्यही चिज चीनले नेपालमा चाहन सक्छ। एमसीसी पारित भएपछि अहिलेसम्म ओपन अफिसियल्ली केही भएको छैन। तर चीनको संवेदनशीलतालाई हेर्ने हो भने त्यो नहोला भन्न सकिने अवस्था छैन। त्यो भयो भने नेपालले नपाउने दुःख पाउँछ। त्यसमा पनि के भयो भने संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव आयो। प्रस्ताव आउँदा नेपालले युक्रेनको पक्ष लियो। भारत चीन सहभागी भएनन्। नेपालले युक्रेनको पक्षमा भोट हाल्यो भनेपछि सरसर्ती हेर्दा नेपालले असंलग्नता छोडिसक्यो। यसरी हेर्दा नेपाल एउटा धुरीमा जोडिनलाई करिब सबै प्रक्रिया पूरा गरिसकेको देखिन्छ। हाम्रो दुवै छिमेकीको अडान, विचारधारा र नेपालको विचारधारामा अन्तर देखियो। अर्कोतिर हामीले भर्खरै एमसीसी पास गर्यौँ। एमसीसीको सारा प्रक्रिया त्यसपछि अन्तिममा अमेरिकन साइडको मुभमेन्ट यहाँ भयो। कुन दिन कुनै छिमेकीको मिडियाले अफिसियल्ली अब चाहिँ नेपालको वर्तमान सरकारलाई अमेरिकन ब्याकडट सरकार भन्छ। हेर्दाखेरि त्यस्तो नदेखिएला नेपाली जनताले चुनेको भनौँला हामी, तर एमसीसी काण्डले त हाम्रो असंलग्नता कहाँ रहेर। अर्को एमसीसीमा जुन किसिमको प्रावधानलाई हामीले स्वीकार गरेका छौँ त्यो नेपालको पक्षमा कति छ भनेर आउँदो दिनले बताउँदै जाला। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले कुराकानीमा पनि के भन्नुभएको छ भने एमसीसी हामीले पास गर्यौँ, चीनले पनि एमसीसी जस्तै प्रोजेक्ट दिन्छ भने हामीले स्वीकार गर्छौँ। यो भनेको के हो भने चीनसँगको हाम्रो परम्परागत र भाइचाराको सम्बन्धलाई च्यालेन्ज हो। यसले एउटा प्रोजेक्टसँग मुलुकको सम्बन्धलाई दाँच्न खोज्यो। यस्तो गलत चिजहरूलाई चीनले एकदमै सेन्सिटिभ भएर लिन्छ। नेपालको सरकार चाहिँ चीन र अमेरिका लडाएर आफू धनी हुन खोज्या हो त? यो कुरा त उड्छ। अहिलेको अवस्थामा सबैले खोजिरहेको त चीनलाई घेर्न हो। चीनले यो हेर्न खोजिरहेको छ कि चीनलाई घेर्ने कुरामा नेपाल मतियार हो कि होइन। जति पनि वार्तालाप हुन्छन् त्यसमा नेपाल के चीन विरुद्धको मतियार बन्न खोजेको हो त भनेर हेर्न खोजेको हो मूल कुरा।
नत्र यो अनसेड्युल्ड भिजिट हो। पहिले योजना थिएन। परराष्ट्र मन्त्री नारायण खड्काले फोन गरेर आउनुहोस् भन्ने बित्तिकै खुरुक्कै आएको होइन। चीनमा उनलाई त्यति फुर्सद हुँदैन। अहिले नेपाल सरकारले कति तयारी गरेको छ? नेपाल त खासै तयारी गर्दैन। फेरि यो सरकारले त दीर्घकालीन इन्ट्रेस्ट हेरिरहेको पनि देखिँदैन। नेपालको तयारी शून्य। अहिले हामी अमेरिका देखाएर चीनसँग बार्गेनिङ गर्न खोजिरहेका छौँ। भारत पनि नेपालका राजनीतिक दलका नेताहरूको व्यवहारसित सन्तुष्ट छैन। हामीसित भारत पनि तात्विक रूपमा सन्तुष्ट छैन, चीन पनि छैन। तर हाम्रा दुई छिमेकी त यिनै हुन्। हुन त हाम्रा नेताहरूलाई पर्दैन होला, तर परेको अवस्थामा के हुन्छ नेताहरूलाई नै थाहा छैन। तर चीनले भने यो अवस्थालाई धेरै संवेदनशील रूपमा लिएको छ। अब अहिले वाङको भ्रमणले नेपालमा के छ भनेर यही कुरा पर्गेल्न खोज्छ। यसमा नेपालीले फेरि असाध्यै उत्साहित हुन आवश्यक छैन। केही परियोजना छन् जसमा चीनले पहिलेदेखि रुचि देखाइरहेको तर नेपालले वास्तै नगरेको, थाहै नपाएको जसरी बसिरहेको छ। ती परियोजनामा केही अगाडि बढ्न सक्लान्, त्यसमा पनि नेपालले कन्डिसन राख्ने हो कि? किनभने एमसिसी प्रोजेक्ट सही गरिसक्यौँ, बिआरआई अन्तर्गतको परियोजनाले एमसिसीलाई अप्ठ्यारो पार्न सक्छ, हामी सही गर्दैनौँ भन्ने कुरा पो ल्याउने हो कि? त्यो पनि सम्भावनाहरू छ। किनभने हामीसँग त अहिले जम्मा रसुवागढी र तातोपानी नाका मात्रै हो नि अफिसियल्ली खुलेको। सन् 1959सम्म पनि यस्ता नाका उत्तरतिर 16 ठाउँमा थिए। चीनलाई कन्फिडेन्समा लिने हो भने त 16 नाका मध्ये आधा मात्रै खोल्ने हो भने नेपालीलाई धेरै फाइदा हुन्थ्यो नि। तर नेपालतिरको तयारी शून्य छ। मानिलिनुहोस् चीनले रेल पनि रसुवासम्म ल्याइदेला, काठमाडौँसम्म ल्याउला, बाटो पनि 4 लेनको काठमाडौँसम्म जोडिदेला। चीनबाट त 22वटा डब्बा भएको रेल सामान टनाटन हालेर टुरीखेलमा ल्याएर ती सामान थुपारिदियो भने नेपालले के हालेर पठाउँछ? चीनसँग सम्बन्ध खराब गर्न हामीले धेरै मेहनत गरिसक्यौँ। नेपालले चीनसँगको सम्बन्ध खराब गर्ने क्रमको सुरुवात सन् 2008देखि नै गरेको छ। नेपालको लोकतान्त्रिक सरकारले चीनमा लोकतन्त्र प्रोमोसनका लागि काम गर्न सुरु गर्यो। यहाँबाट बेइजिङ ओलम्पिकको बेलामा फ्री तिब्बत मुभमेन्टका लागि काठमाडौँमा नारा लाग्यो। त्यति बेला चीनले सदाशयताका साथ तातोपानी क्षेत्रमा नेपालका लागि व्यापार खुला गरेको थियो। त्यति बेला डान्स रेस्टुरेन्टसम्म खुलेका थिए त्यहाँ नेपालीका। चिनिया रेस्टुरेन्टमा पनि नेपालीले काम पाएका थिए। तर 2008को ओलम्पिकमा त्यहाँ फ्री तिब्बत मुभमेन्टको फर्सा भेटियो। त्यसपछि चीनले बोर्डर नै बन्द गर्यो। चीनले नेपाललाई लिएर झस्किएको त्यो पहिलो पटक हो। त्यो बढ्दै बढ्दै गयो। सुध्रिन्छ कि भनेर चीनले बारम्बार यहाँ आयो। नेपाली काङ्ग्रेसको सरकारलाई सफ्ट वार्निङ दिएर गयो। त्यसपछि हो चीनले नेपालका कम्युनिस्टहरूसँग सम्बन्ध विस्तार गर्न सुरु गरेको। तर कम्युनिस्टहरूले त्यही गरे जुन काङ्ग्रेसले पहिले गरेको थियो। यो 13 वर्ष लागिसकेका छ। चीनसँग सम्बन्ध खराब गर्नलाई हामीले धेरै मेहनत गरिसकेका छौँ। अब चाहिँ रिजल्ट आउन लागेको हो कि जस्तो देखिन्छ। चीनसँगको सम्बन्धलाई जटिल हामीले बनाएका छौँ। यहाँका विद्वान र विश्लेषकहरूको पनि पार्टी छ। पार्टीहरूकै सपोर्टमा अन्तर्राष्ट्रिय शक्तिहरू छन् भनेपछि तिनैबाट दीक्षित भएर आएकाहरू न होलान् त विद्वानहरू पनि। यहाँका विश्लेषकहरूको चीनलाई नि अब के न के भयो भन्छन्। यो चाहिँ नेपालले आफूलाई ठुलो देखाएको हो। नेपालको औकात छैन त्यस्तो। अमेरिकनले ल्यायो त्यही भएर चिनियाहरू दौडिएर आए भन्ने तर्क धेरैको छ। तर त्यसो होइन। तपाईँलाई एउटा उदाहरण दिन्छु दोक्लामको। अहिले म नेपालकै बारेमा किन भन्दिनँ भने समय आएको छैन। दोक्लाममा चीनको मिलिटरी बिल्ड अफ त सन् 2015मा भएको होला। सन् 2007-08देखि नै चिनियाहरूले त्यहाँ बिल्ड अफ सुरु गरेका थिए। दोक्लाम त सामान्यतः भुटानको सिमानामा पर्छ नि, भारतको सिमानामा होइन। तर भारतले त्यहाँ गएर सिङ्गौरी खेल्यो तर पराजित भएर फर्कियो। चीनले त्यहाँ आफूले जे बनाउन खोज्या थियो बनाइ छोड्यो। चीनले बनायो, चीनको फौज त्यहाँ बसिरहेको छ। अब भारतले गर्ने के? भुटानको सिमाना नजिक छ तर भुटानलाई कुनै मतलब छैन। हामी कहाँ पनि परिस्थिति त्यस्तै छ। चीनसँगको सम्बन्धलाई जटिल हामीले बनाएका छौँ। चीनले हरेक चिज अब गन्न लाग्यो। यो चाहिँ हाम्रो लागि धेरै च्यालेन्जिङ सिचुएसन छ। भन्न त हामीले एउटा मात्रै उपनिवेश नभएको देश इतिहासको गौरव भन्छौँ। तर नेपालका सत्ताधारीलाई नेपालको इतिहास नै बोझ भएको छ।
सम्झौता भयो, काम गरिएन। भारतले नाकाबन्दी गर्यो। नेपाल सरकारका प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँ चीन भ्रमणमा जानुभयो। चीनले 4वटा बन्दरगाह खोलिदियो नेपालका लागि। 4वटा बन्दरगाह खुला गरिसकेपछि अर्को सप्लिमेन्ट्री एग्रिमेन्ट पनि थियो। हामीले पेट्रोलियम पदार्थ सस्तो ठाउँबाट ल्याएर चीनमा रिफाइन गरेर यता ल्याउने भन्ने। त्यसो हुँदा नेपाललाई एकदमै सस्तो पर्थ्यो। तर समस्या के भने त्यो त्यसै उडेर त आउँदैन। चीनले त्यो रिस्क लिएर गरिदिएको हो। ल्यान्डलक मुलुकका लागि त्यो ठुलो उपलब्धि थियो। त्यो सम्झौता भयो, यता सिरान हालेर सुते। त्यसका लागि त हामीले पनि पूर्वाधारहरूको विकास गर्नु पर्थ्यो। देशभरि टावर बनाउने भनेर 87-88 खर्ब रुपैयाँ खर्च गर्ने, तर योजना नबनाउने काम त हामी नेपालीले गरेको हो। काम त 2/3 सरकार हुँदा पनि भएन। चीनले नगर्नका लागि 4-4वटा बन्दरगाह दिएको त होइन। चीनले सी आउनुभन्दा अगाडि नेपालसँग जोड गरेरै प्रोजेक्ट माग्यो, तर नेपालले दिएन। नेपाल 2 वर्षसम्म चुप लागेर बस्यो। अन्तिममा देऊ नत्र टर्मिनेट हुन्छ भनेपछि बल्ल तल्ल जोडेर 35वटा प्रोजेक्टको लिस्ट दिए। त्यसमा विस्तृतमा केही पनि छैन। नाम दिएर हुन्छ? चीन जस्तो मुलुकसँग यस्तो व्यवहार गर्नु नेपाललाई राम्रो हुँदैन थियो। त्यसैले यसपालि पनि केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। चीन मामिला विज्ञ प्राध्यापक डाक्टर पुष्पराज अधिकारी त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र र अन्तर्राष्ट्रिय सम्बन्ध पढाउनुहुन्छ। उहाँसँग अनलाइन खबरकर्मी बिनु सुवेदीले गरेको कुराकानी। यो सामग्री हामीले अनलाइन खबरबाट लिएका हौँ। आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै नयाँ रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।